प्रभुको जन सबैजनालाई अगुवाजन मण्डली लिडर जति पनि लेबिडे हुनुहुन्छ सबैजनालाई ख्रिस्ट अभिवादन जय मसीह छ। अनि फेरि पनि आज म तपाईँहरूको अगाडि एउटा भिडियो बनाएर लिएर आइराखेको छु। अनि मैले बितेको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, अनि हरेक दिन नयाँ कुराहरू म लिएर आउँछु, मेरो गवाईहरू धेरै नै छ भनेर। अनि आज म तपाईँको अगाडि ती गवाईहरू लिएर म फेरि पनि आइराखेको छु। तपाईँहरू मेरो गवाई सुनेर आशिष बन्नु होला, अनि के भन्छ परमेश्वरलाई महिमा भएको होस् है। तपाईँहरू पनि एकदमै यो गवाई सुनेर तपाईँहरूलाई पनि ढाडस मिलोस् है, अनि तपाईँहरूको आत्मिक जीवनमा चाहिँ यो गवाईले चाहिँ तपाईँहरूलाई मोटिभेसन गराएको होस् भनेर चाहिँ म भन्दछु। अनि किनभने म आफै पनि परमेश्वर बोल्नु भएको कतिवटा कुरा, अगमानीको कुरा, परमेश्वरको वचनद्वारा भएको अगमानीको कुराहरूले मलाई मोटिभेसन गराएको छ, अनि तपाईँहरू पनि मोटिभेट हुनुहोस् होला भनेर चाहिँ म भन्न चाहन्छु है। विशेष गरिकन हामी चाहिँ गान्तोकमा आएर बसेको चाहिँ 2010 हो, म अनि मेरो श्रीमान। अनि 2010 हामी गान्तोक आएर बस्यौँ, बसेपछि चाहिँ हामीले दुईजनाले नै प्राइभेट काम गऱ्यौँ है, आफ्नो लाइफलाई गुजारा गर्नको लागि। अनि प्राइभेट काम गर्दै थियौँ, अनि त्यो कामहरू गर्दै गर्दाखेरि अनि एकदमै हाम्रो स्थिति नाजुक थियो, अनि त्यो कामले पनि हामीलाई प्रशस्त चाहिँ हुन्थेन है, एकदमै हामीलाई साह्रो पर्थ्यो त्यो कामको पैसाले चाहिँ हाम्रो है जीवनलाई चलाउनु। अनि त्यसले गर्दाखेरि चाहिँ र भए पनि हामीले त्यो काम गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ। अनि मैले चाहिँ प्रभुलाई पाएको चाहिँ पहिल्यै हो, म सानो हुँदाखेरि नै, हुनु चाहिँ म जन्मै क्रिस्चियन हो तर मेरो बाबाआमाले फेरि पनि प्रभुलाई छोड्नु भयो। अनि बादमा फेरि पनि म अलिकति 10-12 वर्ष 13-14 समथिङ त्यतिको हुँदाखेरि चाहिँ फेरि पनि मेरो बाबाआमा चाहिँ प्रभुमा फेरि पनि फर्किनु भएको, प्रस्ताव गरिकन। अनि मेरो श्रीमानले चाहिँ 2012 मात्रै चाहिँ प्रभुलाई पाउनु भएको हो है, उद्धारकर्ताको रूपमा प्रभु ख्रिस्टलाई ग्रहण गर्नुभएको मेरो श्रीमानले चाहिँ। अनि त्यसरी नै हामी 2010 आएर यसरी काम गरिराखेको थियौँ। अनि यहाँ गान्तोकमा आएर हामीले एउटा चर्चमा सङ्गति गऱ्यौँ, अनि फिलहाल अहिले म त्यही चर्चको एउटा ब्रान्च सेवाकै चलाएर बसिराखेको छु। तपाईँहरूलाई समय आएपछि म यो सबै कुराको खुलस्ता गर्दैछु है, गर्नेवाला छु। अनि हामी जहाँनिर बस्यौँ गान्तोकमा आएर अनि सङ्गति गरिराखेको थियौँ है, अनि गान्तोकमा आएर धेरैवटा कुरा देख्यौँ, जान्यौँ, चिन्यौँ पनि, अनि स्ट्रगल पनि धेरै नै भयो हाम्रो जीवनमा, समस्या पनि धेरै नै आयो। अनि समस्याले चाहिँ हामीलाई जिउन सिकाएको छ है, त्यो दिनमा धेरै समस्या थियो तर हामीले कसैलाई भन्थ्यौँ न है, अनि हामीले खालि प्रार्थना गर्थ्यौँ। अनि त्योभन्दा अगाडि मैले गान्तोकमा आउनुभन्दा अगाडि चाहिँ मेरो लाइफमा एक्सिडेन्ट भएको कुराहरू मैले अगाडिको भिडियोमा पनि राखेको छु, मैले ठुलो परमेश्वरको विरुद्धमा काम गरेँ। अनि जब म गान्तोकमा आएँ अनि धेरै प्रस्ताव गरिराखेको थिएँ, धेरै समय भइसकेको थियो, 2.5 समथिङ मैले प्रस्तावहरू गरिराखेको थिएँ। अनि एकजना प्रभुको दासी मलाई प्रार्थना गर्न आउनु भएको थियो मेरो घरमा, मैले उहाँलाई बोलाएको थिएँ, अनि उहाँबाट परमेश्वर मेरो जीवनमा भटावट बोल्न थाल्नुभयो। बितेको दिनहरूको कुराहरू परमेश्वरले उहाँको जीवनद्वारा मसँग बोल्नुभयो है, अनि एउटा कुरा चाहिँ थुप्रै कुरा बोल्नुभयो, अनि एउटा कुरा चाहिँ म तपाईँहरूको अगाडि भन्दैछु। तपाईँले के विषयमा चाहिँ धेरै प्रस्ताव गर्नुहुँदैछ, प्रार्थना गर्नुहुँदैछ, तपाईँलाई परमेश्वरले क्षमा दिइसक्नु भएको छ भनेर यसैया 1:18 पदमा कहिले मेरो जिन्दगीमा बिर्सिँदिनँ, किनभने त्यो दिन चाहिँ मेरो नयाँ जीवनको सुरुवात भएको जस्तो मलाई लाग्छ है। अनि त्यो वचनद्वारा म ढाडस पाएँ क्या, त्यो वचनले मलाई मोटिभेट गराए क्या, उता साँच्ची नै मेरो पाप चाहिँ क्षमा भइसकेको रहेछ, अनि परमेश्वरले मेरो प्रस्तावलाई सुन्नुभएको रहेछ भन्ने कुराहरू थाहा भयो है। परमेश्वर चाहिँ 99-वटालाई छोडेर चाहिँ एउटालाई खोज्ने परमेश्वर साँच्चै नै हुनुहुँदो रहेछ भनेर चाहिँ मैले परमेश्वरलाई अझै नजिक रूपमा मैले जान्न सकेँ, चिन्न सकेँ है। अनि त्यस पछाडि चाहिँ हामीले त्यतिकै मैले इच्छा गरेँ कि साँच्चै नै परमेश्वरले मेरो पापलाई क्षमा गर्नुभयो, अब मेरो बाँकी जीवन चाहिँ म परमेश्वरलाई मनपर्ने जीवन जिउन चाहन्छु भनेर म दिन प्रतिदिन त्यो कोसिसमा थिएँ। अनि परमेश्वरलाई कसरी मैले मनपर्ने जीवन जिउनु, कसरी मनपर्ने जीवन जिउनु भनेर चाहिँ म कोसिसमा थिएँ। तर मान्छेले मलाई बाहिरीबाट हेर्दाखेरि चाहिँ अलिकति उतौलीपनाको देख्थेँ म है, उतौलीपनाको कुरा गर्थेँ, तर मेरो हृदयभित्र चाहिँ परमेश्वरको इमान्दारी चाहिँ मभित्र अलरेडी पनि थियो है, किनभने मैले धेरै वर्ष गल्ती गरेर पश्चाताप गरेर म फर्केको एउटा है प्रभुको छोरी थिएँ। अनि त्यसरी नै है हाम्रो दिनहरू बित्दै जाँदाखेरि मेरो श्रीमानले पनि प्रभुलाई ग्रहण गर्नुभयो, बत्तिसमा पनि गर्नुभयो, अनि गान्तोकको ठाउँमा धेरै कुरा देख्यौँ। अनि थुप्रै कुराहरू देख्दाखेरि हामीलाई एक दिन चाहिँ अरूको घरमा भएको कुराहरू है, अरूले के भन्छ लगाएर हिँडेको, अरूले चलाएर हिँडेको कुरा देख्दाखेरि मान्छेलाई चाहिँ एउटा है आँखाले जे देख्छ त्यही लोभ लाग्छ, अनि हामीलाई पनि अचानक त्यस्तै भएर चाहिँ एउटा गाडी किन्ने हामीलाई प्रायः इच्छा भयो है। अनि
हामीले मलाई एकदमै इच्छा लागेर आयो अनि मैले मेरो श्रीमानलाई भने है हामीले पनि एउटा गाडी किन्न सके है यो गान्तोकको ठाउँमा हामीलाई कतिवटा धेरै कुरामा हामीलाई हेल्प हुन्छ भनेर चाहिँ त्यति बेला हामीले चाहिँ इच्छा गरेर चाहिँ हामीले सल्लाह गरेको थियौँ अनि लुकाएको सैँतिस पत्ले भन्छ परमेश्वरतर्फबाट हुने कुरा चाहिँ केही पनि असम्भव छैन भनेर त्यो वचनलाई मैले जब थाहा गरेँ अनि लु त्यसो भने परमेश्वरमा त केही असम्भव छैन रहेछ प्रार्थना गरौँ न त अब भनेर हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ है अनि प्रार्थना गर्न सुरु गऱ्यौँ अनि प्रार्थना गर्न सुरु गरिसकेपछि चाहिँ त्यसको 3 साढे 3 वर्षभित्रमा हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले हामीलाई उत्तर दिनुभयो अनि हामीले एउटा गाडी किन्न सक्यौँ है अनि त्यो गाडी चाहिँ ठुलो लग्जरी त होइन एकदमै सानो गाडी हामीलाई काम चलाऊ है हामीलाई जसले सपोर्ट गरिराखेको छ सेवाकाईमा सपोर्ट गर्यो अनि धेरैवटा कुरामा हामीलाई सहायता गर्यो अनि त्यो गाडी किन्यौँ हामीले है अनि त्यसरी हामीले गाडी किन्यौँ अनि अर्को कुरा चाहिँ एक दिन चाहिँ म एउटा आमा सेवाकाईमा म गएको थिएँ एकजना प्रभुको दासले मलाई एकजना जवान दास हुनुहुन्थ्यो उहाँको नाम पनि म पछिबाट खुलाउनेछु अनि उहाँले चाहिँ मलाई एउटा अगमानी गर्नुभयो तपाईँलाई चाहिँ परमेश्वरले कालो गाडी दिनुहुँदैछ भनेर त्यति बेला हाम्रोमा चाहिँ रातो गाडी थियो अनि कालो गाडी दिनुहुँदैछ भनेर चाहिँ मलाई अगमानी भयो अनि त्यो विषय चाहिँ मैले सोचिराखेको थिएँ अनि परमेश्वरले फेरि अर्कै गाडी पो दिनु आँट्नु भयो कि भनेर अन्त त्यसको केही महिना बादमा 3 महिना समथिङ 4 महिनाको बिचमा चाहिँ हामीले त्यो पुरानो त्यो कालो रातो गाडीलाई हटाएर हामीले फेरि पनि कालो गाडी ल्यायौँ अहिलेसम्म त्यो कालो गाडी हाम्रो हातमा छ है जसले चाहिँ सेवाकाईमा धेरै हामीलाई सपोर्ट पुऱ्याइराखेको छ अनि त्यो चाहिँ कसरी भयो भनेर भन्दाखेरि नि मेरोमा गाडी छ म गाडीको मालिक हो भनेर भनेको होइन अहिले पनि हामी एकदमै नाजुक स्थितिमै छौँ अनि परमेश्वरको सेवाका यस्तै अवस्थाबाट पनि हामीले गरिराखेको छौँ किनभने मेरो प्रतिज्ञा छ म जस्तो सुकै हालतमा पनि तपाईँकै सेवाकै गर्छु म चाहिँ यस्तो डरलाग्दो पापमा गिरिसकेको थिएँ नि म चाहिँ फर्केर आएको छु तपाईँले मेरो पापलाई क्षमा गर्नुभयो अनि म के मेरो जीवन अब तपाईँमै दिन्छु नि त भनेर चाहिँ मैले यसरी प्रतिज्ञा गरेको थिएँ नि हामीलाई सेवाकै गर्नको लागि सबै कुरा चाहिन्छ है एकदमै कतिवटा कुराहरू हामीले नभएर पनि सेवाकै गर्नुपर्छ तर आज कतिवटा कुराको हामीलाई चिजबिजहरूको हामीलाई खाँचो पर्छ अनि त्यही अनुसार हामीले प्रार्थना गरेको थियौँ अनि परमेश्वरले हामीलाई यसरी गाडी दिनुभयो अनि त्यो यो एउटा मेरो गवाई भयो है अनि अर्को कुरा चाहिँ के भयो भनेर भन्दाखेरि मेरो म जब सानो थिएँ नि अनि सानो हुँदाखेरि चाहिँ सस्मा सङ्गतिमा जान्थेँ कहिलेकाहीँ मेरो अगुवाहरूले मलाई अगमानी गर्नुहुन्थ्यो कहिले कन्भेन्सनमा सेमिनारतिर जाँदाखेरि म माथि परमेश्वर बोल्नुहुन्थ्यो अनि तैँले चाहिँ मेरो सेवाकाई गर्न आउनुपर्छ मेरो सेवाकाईमा त खडा हुनुपर्छ भनेर मलाई यसरी अगमानी हुन्थ्यो अनि त्यति बेला त मैले सोच्थेँ मैले के सेवाकाई गर्नु सेवाकाई भनेपछि त खालि ट्र्याक्स बोकेर गाउँमा बाँड्नु अनि सुसमाचार बोल्नु भनेर मात्रै मेरो कन्सेप्टमा त्यति मात्रै कुरा थियो अनि त्यसरी नै सेवाकाई गर्नु होला भनेर मैले सोचेको थिएँ है अनि जब म ठुलो हुँदै आएँ बिहा गरेपछि हामी गान्तोकमा आयौँ गान्तोकमा आएपछि पनि त्यसरी नै मेरो अहिले अगुवाजनहरू हुनुहुन्छ अनि उहाँहरूबाट पनि मलाई है परमेश्वर बोल्नु भयो प्रवेशी भयो मेरो जीवनमा अनि तर मैले चाहिँ सेवाकाई गर्छु भनेर कहिले पनि सम्झेको थिइनँ हुन त अहिले मैले जे गर्दैछु सेवाकाईको सुरुवात मात्रै हो मेरो जीवनमा धेरैवटा ठुलो भिजन छ अनि त्यो भिजन चाहिँ परमेश्वरले नै पुरा गर्नुहुनेछ यसको लागि म आफै पनि प्रार्थना गरिराखेको छु नि तपाईँले पनि प्रार्थना गरिदिनुहोस् है जतिजना प्रभुको छोराछोरीले यो भिडियोलाई हेर्नुहुन्छ अनि तपाईँले पनि मलाई प्रार्थना गरिदिनुहोस् मेरो सेवाकाई मेरो मिसनको लागि है अनि बितेको दिनहरूमा है जब हामी प्राइभेट कामहरू गरेर बसिराखेको समयमा चाहिँ मैले नि अब त्यो पैसाले नपुगेर हामीलाई दुःख बेसी भएर थुप्रो कुराहरू मैले प्लानिङहरू गरेँ मैले लाइफमा है बाहिर फरेन कन्ट्री जाने प्लान गरेँ मेरो भिजा बनाउँदाखेरि डकुमेन्ट्सहरू इन्कम्प्लिट भएर त्यहाँनिर अनसक्सेस भएँ मैले के गर्न चाहे बिजनेस गर्न चाहे हरेक कुरामा अनसक्सेस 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 हुँदै आएँ केही कुरा सक्सेस नहुने मेरो जीवनमा के उता केही पनि जे गरेँ त्यसमा अनसक्सेस अनि एक दिन चाहिँ यस्तो साह्रो म चाहिँ मेरो लाइफमा म हार खाएँ अनि मैले एक दिन चाहिँ यसरी प्रार्थना गर्ने मलाई अगुवाई भयो है अनि अगुवाई भयो अनि त्यो दिनमा चाहिँ मैले के सम्झेँ र मलाई अगुवाई भयो भनेर भन्दाखेरि सानोदेखि मलाई परमेश्वरले बोलाउनु भएको उहाँको सेवाकाई गर्नको निम्ति अनि अहिलेसम्म पनि परमेश्वर बोलिराख्नु भएको छ उहाँले मलाई बोलाइराख्नु भएको छ है घरिघरि अगमानीको द्वारा घरि परमेश्वरको वचनद्वारा घरि म भित्र मैले गरेको कामहरू कुनै पनि सक्सेस पनि नहुने अनि सेटिस्फाई पनि नहुने मैले जुन ठाउँमा ड्युटी गर्दै थिएँ त्यो ड्युटीमा पनि म एकदमै अनसेटिस्फाई हुने मैले गरिराखेको काम चाहिँ के हो व्यर्थको एकदमै टाइमलाई
त्यतिकै इन्भेस्ट गर्न मात्रै हो है, त्यस्तै मेरो टाइम वेस्ट मात्रै हो भन्ने म भित्र त्यस्तो खालको एउटा के भन्छ असन्तुष्टहरू भइरहन्थ्यो है त्यति बेला चाहिँ यस्तो हुन्थ्यो मलाई। अनि एक दिन चाहिँ मैले चाहिँ यो अगमबानीलाई सम्झेँ, मलाई सानोदेखि भइराखेको अगमबानी अहिलेसम्म पनि त्यही भइराखेको छ, परमेश्वर बोलिराख्नु भएको छ वचनद्वारा अगमबानीद्वारा मेरो लाइफमा पनि कतिवटा कुराहरू सेटिस्फाई नहुने अनि त्यो कुराबाट परमेश्वर बोलिराख्नु भएको मैले अनुभव गरेँ। अनि एक दिन चाहिँ मैले यसरी प्रार्थना गरेँ, अब होइन प्रभु म सब सबै जीवन म तपाईँमा डेडिकेट गर्छु, अब तपाईँले नै यहाँ बरु उता चाहिँ जे गर्नुहुन्छ तपाईँले नै गर्नुहोस् है, मैले बनाएको प्लान चाहिँ केही पनि सक्सेस भएन, अब चाहिँ तपाईँले नै मेरो जीवनमा सबै काम गर्नुहोस् भनेर मैले एक दिन चाहिँ परमेश्वरसँग यसरी नै नजिक गएर प्रार्थना गरेँ। अनि मैले प्रार्थना गरेपछि मैले मेरो फरेन कन्ट्री जाने प्लान पनि मैले चेन्ज गरेँ, बिजनेस गर्ने प्लान पनि चेन्ज गरेँ, म त्यो काम मैले जुन चाहिँ ड्युटी गर्दै थिएँ है अनि कम्पनीमा काम गर्थेँ म, अनि त्यो काम नै गरिबसेँ, त्यो काम नै गरिबसेँ, बिस्तारै अहिले जो मसँग हुनुहुन्छ मेरो अगुवाजन, अनि उहाँहरूबाट पनि परमेश्वर धेरै बोल्नुभयो, उहाँहरूबाट धेरै ज्ञान शिक्षाहरू पाएँ, सामर्थ पाएँ उहाँहरूबाट, उहाँहरूले बोलेको वचनले उहाँहरूले मलाई कतिवटा फिजिकली रूपमा पनि कतिवटा प्र्याक्टिकल गराउनु भयो, अनि उहाँहरूको कुराले म भित्र मोटिभेट हुँदै थिएँ, तर मैले कहिले पनि भन्थिनँ है, कसैलाई पनि सुनाउँथिनँ, म आफैमा त्यो कुरालाई निहाली राख्थेँ, जाँच गरी बस्थेँ है। अनि मैले के भन्छ त्यस पछाडि चाहिँ मैले परमेश्वरसँग यसरी नै मैले आफ्नो जीवन जब समर्पण गरेँ अनि समर्पण गरिसके पश्चात चाहिँ फेरि मैले सेवाकै गर्नुपर्ने एउटा स्थिति आयो, एउटा समस्या आयो हाम्रो जीवनमा है, एउटा घटना घट्यो, अनि त्यो घटना घटेपछि चाहिँ मैले आफै नै सेवाकै गर्छु भनेर मैले है जब कम्मर कसे है अचानक परमेश्वरको योजना चाहिँ कहिले पनि टल्दैन रहेछ है, अनि हामी परमेश्वरबाट भागेर हामी केही पनि गर्न सक्दैन रहेछौँ, अनि परमेश्वरले बोलाउनु भएपछि चाहिँ हामी चाहिँ है जति नै ढिलोइ भए तापनि परमेश्वरले हामीलाई एकपल्ट उहाँले हामीलाई है प्रतिज्ञा गर्नुभएपछि उहाँको प्रतिज्ञा कहिले पनि खेरो जाँदैन रहेछ भन्ने कुराले चाहिँ म अहिले महसुस गर्छु, अनि उहाँको सेवाकाईबाट म भाग्नु खोज्दै रहेछु भन्ने चाहिँ मलाई अहिले सोच्दा चाहिँ लाग्छ है। अनि म काम गरिराखेको थिएँ नि, अनि परमेश्वर बोलिराख्नु भएकै थियो मसँग, अनि मैले एक दिन चाहिँ यसरी प्रभुसँग निर्णय गरेँ, ठिकै छ त्यसो भने परमेश्वर म तपाईँको काम गर्न म तयारी छु, तर मैले के काम गर्नुपर्ने मैले सोच्थेँ कि अहिले फिलहालमा चाहिँ एउटा सानो ब्रान्च मण्डली चलाएर म सेवाकाई गरिराखेको छु, मेरो मण्डली सानो छ, कम्ती छ, अहिले सुरुवात हो है, 3-4 वर्ष समथिङ 5 वर्ष हुँदैछ, अनि त्यो मण्डलीको एउटा सेविकाको रूपमा मैले काम गरिराखेको छु, अनि म मेरो लिडरहरूलाई उहाँले भिडियो हेर्नुभयो भने एकदमै धन्यवाद छ है, अनि उहाँहरूको अगाडि चाहिँ म कहिले पनि धन्यवादी बन्न सक्दिनँ किनभने म इमोसनल हुन्छु, उहाँहरूले मलाई धेरै नै साथ सपोर्ट गर्नुभएको छ है, अनि म लडेको ठाउँबाट उहाँहरूले उठाउनु भएको छ है। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अनि मैले जब सेवाकाई सुरु गर्नुपर्छ भन्ने मलाई एउटा कन्फिडेन्ट भित्रबाट बढ्दै गयो, होइन मैले परमेश्वरको सेवाकाई गर्नैपर्छ र नै मेरो हरेक कुराहरू अनसक्सेस भएको होला, मेरो फिजिकली शारीरिक कुराहरू हरेक कुराहरू अनसक्सेस भएको चाहिँ उहाँकै काम गर्नुपर्छ होला भन्ने मलाई लागिराखेको थियो है। अनि एक दिन चाहिँ मैले यसरी प्रार्थना गरेँ है, मैले मेरो हस्बेन्ड र मैले म जे पनि कुरा गर्छु म मेरो हस्बेन्डसँग सोध्छु, उसलाई सल्लाह माग्छु, अनि उहाँ र मैले सल्लाह गरेर हामीले प्रार्थना गऱ्यौँ कि सुन ठिकै छ म तपाईँ परमेश्वरको सेवाकै गर्न म निस्किनु नै पर्ने हो भने ठिकै छ, अनि मैले चाहिँ यसरी भने उहाँको सेवाकै गर्नु नै पऱ्यो भनेदेखि चाहिँ म फुल टाइम सेवाकै गर्छु भनेर मैले सम्झेँ है। अनि त्यति बेला मलाई डर पनि लाग्थ्यो, ला फुल टाइम भनेर प्रतिज्ञा गरिहाल्नु डर है, नगर्नु पनि अनसेटिस्फाई हुने, अनि एक दिन चाहिँ मैले यसरी प्रतिज्ञा गरेँ ठिकै छ परमेश्वर आज म तपाईँको निम्ति म सेवाकै गर्छु तर म फुल टाइम सेवाकै गर्छु, तर तपाईँले चाहिँ मेरो हस्बेन्डलाई चाहिँ एउटा गभर्मेन्ट जब दिनुपर्छ, अनि तपाईँले मेरो हस्बेन्डलाई गभर्मेन्ट जब दिनुभयो भनेदेखि चाहिँ म फुल टाइम मिनिस्ट्री म गर्नु सक्छु भनेर चाहिँ मैले परमेश्वरसँग यसरी प्रार्थना गरेँ अनि मैले प्रतिज्ञा पनि गरेँ है फुल टाइम मिनिस्ट्रीको। अनि हामीले करिब 6 वर्ष प्रार्थना गऱ्यौँ, 5.5 देखि लिएर 6 वर्षसम्म हामीले प्रार्थना गऱ्यौँ, अनि हामीले मण्डलीमा पनि यो प्रार्थनाको रिक्वेस्टहरू राख्यौँ है, अनि उहाँहरूले पनि धेरै प्रार्थना गरिदिनु भयो, अनि मेरो लिडरहरूले पनि धेरै प्रार्थना गरिदिनु भयो अनि गभर्मेन्ट नखोलेको लागि, अनि जब 6 वर्षको टक्कै अन्तिममा चाहिँ परमेश्वरले मेरो श्रीमानलाई एउटा गभर्मेन्ट जब दिनुभयो, प्रेज द लर्ड, परमेश्वरलाई महिमा भएको होस् है, अनि गभर्मेन्ट जब दिनुभयो, अनि किनभने
प्राइभेटै काम गरेर मान्छेले कामै नगरी पनि आफ्नो जीविका चलाउँछ, तर जान्दिनँ म है किन अचानक मलाई त्यस्तो खालके एउटा है परमेश्वरसँग प्रार्थना गर्नु मन पर्यो है, गभर्मेन्ट जब ठुलो प्राइभेट जब सानो भनेर पनि भन्न खोजेको होइन है, प्राइभेट जब गर्नेहरूले कति ठुला ठुला काम गरेको छ, तर मभित्र चाहिँ त्यस्तो खालके इच्छा आयो अनि त्यो इच्छालाई परमेश्वरले पुरा गरिदिनु पनि भयो, प्रभुलाई महिमा होस्। अनि अहिले मेरो श्रीमान एउटा सानो पोस्टमा एउटा गभर्मेन्ट जब गर्नुहुन्छ, गभर्मेन्ट जब छ गाडी छ भनेर घमण्ड गरेको पनि होइन है, मेरो लागि घमण्ड केही पनि होइन, हामी चाहिँ एकदमै नाजुक छौँ, परमेश्वरले चाहिँ हामीलाई है उहाँको अगाडि चाहिँ हामी धुलो मात्र हौँ भन्छ बाइबलले, हामी केही पनि होइनौँ है, अनि यो सबै कुरा परमेश्वरले गर्नु भएको कुराहरू हो। अनि मैले त्यसरी प्रार्थना गरेको थिएँ, परमेश्वर तपाईँले मेरो श्रीमानलाई चाहिँ एउटा गभर्मेन्ट जब दिनुहोस्, अनि त्यो गभर्मेन्ट जब जब मेरो श्रीमानले पाउँछ नि एपोइन्टमेन्ट लेटर जुन दिन थाप्छ मेरो श्रीमानले, त्यो दिन चाहिँ म मेरो नोकरी छोडेर चाहिँ तपाईँको सेवाकै गर्नुमा पक्का निस्किन्छु भनेर मैले वादा गरेँ। अनि ठिक समयमा परमेश्वरले उहाँले के भन्छ गभर्मेन्ट जबको एप्लाई गरेको 7 महिनाभित्रमा उहाँको गभर्मेन्ट जबको एउटा नोकरीको जुन चाहिँ एपोइन्टमेन्ट लेटर उहाँले थाप्नु भयो, अनि एपोइन्टमेन्ट लेटर थापेर ल्याउनु भयो, अनि मैले मेरो प्रतिज्ञालाई त्यहाँनिर पुरा गर्न सकिनँ, मैले मेरो प्रतिज्ञालाई बढाएँ 3 वर्ष समथिङ 4 वर्ष जस्तो मैले फेरि पनि जब गरेँ है, नोकरी गरेँ, अनि नोकरी गरिबसेँ मैले, त्यहाँबाट मलाई डर लाग्नु थाल्यो है, परमेश्वरको अगाडि मैले यसरी प्रतिज्ञा गरेको थिएँ, परमेश्वरले त मेरो प्रार्थना त सुन्नुभयो तर उहाँले चाहिँ उहाँको अगाडि गरेको प्रतिज्ञा चाहिँ मैले पुरा गर्न सकेको छुइनँ भनेर यो प्रतिज्ञालाई चाहिँ दिनरात सम्झिन्थेँ अनि डर लाग्थ्यो है मलाई। अनि मैले मेरो अगुवाहरूसँग बात मारेँ, म चाहिँ ड्युटी छोडेर सेवाकै गर्छु भनेर मैले चाहिँ प्रतिज्ञा गरेको छु, म के गरौँ भनेर मैले मेरो लिडरहरूसँग एक दुईजना लिडरसँग मैले सल्लाह मागेँ, अनि उहाँले पनि मलाई कतिवटा कुरामा हौसला दिनुभयो, आ तपाईँको प्रतिज्ञा हो भने तपाईँको इच्छा हो भन्ने कुराहरू, किनभने आज एउटा नोकरी छोड्नु चाहिँ डरलाग्दो कुरा हो, परदेशको ठाउँमा है एउटा गान्तोक जस्तो ठाउँमा एउटा अब एउटा जबलेस भएर बस्नु चाहिँ कति धेरै एउटा है समस्याको कुराहरू आउन सक्छ भनेर उहाँले आफ्नो प्रतिज्ञामा चाहिँ तपाईँ खडा हुनुहोस् भने हामी तपाईँलाई केही भन्दैनौँ भनेर उहाँले प्रार्थना गरिदिनु भयो है मलाई, अनि प्रार्थना गरिदिनु भयो। अनि अहिले चाहिँ म फुल टाइम मिनिस्ट्री गरिराखेको छु, तर मेरो जीवनमा मैले भनेको जस्तो फुल टाइम मिनिस्ट्री त भएको छैन, तर भविष्यमा म गर्नेछु, त्यो मिनिस्ट्री गर्नको लागि पनि धेरै नै कुराहरू हामीलाई चाहिन्छ, र म प्रार्थना गरिराखेको छु, परमेश्वरकै बाटो मैले हेरिराखेको छु है, यो मेरो गवाई तपाईँहरूको अगाडि, अनि मैले यो युट्युब भिडियो है बनाएर मैले सेवाकै गर्ने मेरो मैले बितेको समय सालदेखि नै इच्छाहरू राखेको थिएँ है, मैले परमेश्वरमा यस्तो पनि प्रार्थना गरेँ, मलाई एउटा एन्ड्रोइड फोन दिनुहोस् परमेश्वर, अनि त्यो फोनबाट चाहिँ म सेवाकै गर्न चाहन्छु भनेर है मैले परमेश्वरमा प्रार्थना गरेँ, अनि परमेश्वरले मलाई कतिवटा फोन दिनुभयो, अनि मैले कहिले पनि त्यो फोनले चाहिँ सेवाकै गरिनँ, अनि आज मेरो यही विचार हो, यही मेरो गवाई चाहिँ सारा संसारले सुनोस्, देशले सुनोस् है, अहिलेको यस्तो सिचुएसन छ, हामी डोर टु डोर गएर प्रचार गर्न पनि सक्दैनौँ महामारीको समयले गर्दा है, एउटा घरको मान्छे अर्को घरमा जाने स्थिति पनि छैन, त्यसले गर्दाखेरि आज यो गवाई चाहिँ म भित्र नै किन है नष्ट भएर जानु, किन सडेर जानु है, किन बिलाएर जानु भनेर, अनि जतिले यो भिडियो हेर्नुहुन्छ सुन्नुहोस् र आशिषमै बन्नुहोस् भनेर, अनि परमेश्वरको त्यो वचनले मलाई मोटिभेट गराएको छ, अनि जुन कुराहरू छ नि अहिले मेरो जीवनमा केही यो कुराहरू हुन त एक दिन टलेर जान्छ, यो मेरो जीवनमा केही पनि रहँदैन, तर मैले एउटा कुरा जाने कि है परमेश्वरको बोलाउटदेखि हामी भाग्न सक्दैन रहेछौँ है, उहाँको नजरबाट हामी कहीँ पनि लुक्न सक्दैन रहेछौँ, बाइबलमा धेरै कुराहरू हामीले यस्तो पाउँछौँ है, उहाँबाट भागेर हामी धरतीभित्र पनि पसेर पनि उहाँले देख्नुहुन्छ, सबै कुरा त उहाँले सृष्टि गर्नुभएको हो भन्ने कुराहरू है, अनि यसरी चाहिँ है मेरो जीवनमा परमेश्वर बोल्नु भयो, अनि म धेरै कुराबाट भाग्न खोजेँ टार्न खोजेँ, त जाने जाने चाहिँ भाग्न खोजेको होइन, तर आज मैले त्यो परमेश्वरको योजनालाई अगमबानी सुनेर पनि परमेश्वर बोल्नु भएर पनि मैले नजानेको है त्यो कुराहरू गर्नु चाहिँ है, अहिले म सानो एउटा सेवाकै गरिराखेको छु, अनि अर्को कुरा चाहिँ नि हामीमा जे छ त्यसले परमेश्वरको महिमा गर्नुपर्ने कुराहरू छ, अनि मत्ती 6:33 भन्छ पहिला उहाँको राज्य अनि धार्मिकतालाई खोजी गर त्यसपछि सब सबै कुरा तिमीलाई थपिनेछ भनेर, अनि यो चाहिँ मैले जीवनमा कसरी प्राप्त गरेँ भनेर भन्दाखेरि जब मैले प्रस्ताव गरेर अब मेरो जीवन तपाईँको हो, म जे गर्छु तपाईँलाई मनपर्ने कार्य गर्छु भनेर, हुनु त मानिस हो है, बिहानदेखि बेलुकासम्म धेरैवटा पाप गर्छौँ हामीले, अधर्म गर्छौँ हाम्रोमा पल पलमा हामीले है गल्ती त गरेको हुन्छौँ, तर हाम्रो हरेक गल्तीलाई क्षमा माग्दै अनि भोलिदेखि त्यो गल्तीलाई फेरि नडोर्याउने प्रयास गर्नुपर्छ हाम्रो जीवनमा है, अनि आज एकपल्ट क्षमा मागेपछि भोलिदेखि फेरि त्यो कुरालाई नगर्नु हो है, यस्तो कुरा चाहिँ परमेश्वरलाई मनपर्छ, अनि आज हितोपदेश 3:9 भन्छ है 13 भएको सब
सबै तेरो धन सम्पत्तिले परमेश्वरको आदर गर भनेर परमेश्वरको वचनमा यसरी लेखेको छ। अनि मैले चाहिँ परमेश्वरसँग यो कुराहरू किन मागेँ, मेरो श्रीमानको नोकरी गभर्मेन्ट नोकरी, मैले मोबाइल अनि मैले गाडी किन परमेश्वरलाई मागेँ भनेर भन्दाखेरि, उहाँकै सेवाकै गर्छु, तपाईँकै महिमा गर्छु भनेर मैले मागेँ। अनि प्रतिज्ञामा चाहिँ म ओर्लिन धेरै मलाई गाह्रो पर्यो र है, अनि परमेश्वरको प्रतिज्ञालाई मैले अब बिस्तारै रूपमा मैले सुरुवात गरिराखेको छु है। अनि हामीले जे पाउँछौँ नि, हामी हाम्रो धन सम्पत्ति जे छ त्यसले परमेश्वरको महिमा भएको छ, किनभने आज परमेश्वरको इच्छा छैन भने नि हामीले केही पनि प्राप्त गर्न सक्दैन। हाम्रोमा जे छ त्यसलाई युटिलाइज गरौँ तर परमेश्वरको महिमाको लागि है। म यही तपाईँहरूको माझमा यही भिडियोलाई मैले राखेँ, तपाईँहरू सुनेर आशिषमय बन्नुहोस् है। अनि हाम्रोमा हामीले चाहिँ यदि परमेश्वरको काम गऱ्यौँ भने नि अनि मात्रै चाहिँ उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। वचनलाई हामीले पढ्छौँ, परमेश्वरले हाम्रो लागि सबै कुरा गर्नुहुन्छ भनेर, तर हामीले पनि त केही परमेश्वरको लागि गर्नुपर्छ है। यो गिभ एन्ड टेक, एउटा छिमेकीसँग पनि हामीले, हाम्रोमा जब है उनीहरू माग्नु आउँछ नि, उनीहरूलाई अभर परेर केही चिज माग्नु आउँछ, हामीले दिउँ भने फेरि हाम्रोमा नहुँदा उनीहरूले हामीलाई दिन्छ नि त है। हामीले केही पनि उनीहरूलाई दिउन, दुःखमा उनीहरूलाई सहायता गरेन भने हामीले पनि उनीहरूबाट पाउँदैनौँ। परमेश्वर परमेश्वरसँग पनि त्यस्तै नै हो है। देऊ तिमीहरूलाई दिनेछ भनेर परमेश्वरको वचनले भन्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रोमा जे पनि छ नि त्यसले परमेश्वरको महिमा गर्नुपर्ने, आदर गर्नुपर्ने। हामीले परमेश्वरलाई मागेर चाहिँ त्यो जुन चाहिँ कुरा प्राप्त गर्छ नि, त्यो प्राप्त गरेको कुरालाई चाहिँ ठिकसँगले हामीले युटिलाइज गर्नुपर्ने, ठिकसँगले त्यसले नै परमेश्वरको महिमा गर्नुपर्ने भन्ने कुराहरू है। यसरी नै परमेश्वरलाई महिमा भएको होस् है। अनि हामी चाहिँ यो त केही पनि ठुलो कुरा त होइन है, किनभने हामी चाहिँ एकदमै, म र मेरो श्रीमान दुईजनाकै फ्यामिली ब्याकग्राउन्ड चाहिँ एकदमै हामी चाहिँ नाजुक अवस्थाको थियो है। अनि बिहान खाएर बेलुका के खानुपर्ने, अनि भोलि खाएर चाहिँ पर्सिको दिनको लागि धेरै सोच्नुपर्ने हामी स्थितिमा हुर्केको हौँ है। अनि म मेरो माइत मेरो बाबा आमा पनि एकदमै गरिब हुनुहुन्थ्यो, गरिब घरानाबाट चाहिँ हामी हुर्केको हो, एकदमै दुःखमा हामी हुर्केको भनेको जस्तो खानु त परै जाओस् होइन, हामीले चाहिँ भरपेट पनि खानु पाउँथेनौँ सानोमा। अनि त्यस्तो दुःखबाट हामी हुर्केको है, र अहिले परमेश्वरले धेरै कुराको सुदिन हाम्रो जीवनमा फर्काउनु भएको छ। अनि यो सुदिनले चाहिँ म त उहाँकै महिमा गर्छु भनेर मैले प्रतिज्ञा गरेको छु है। हामीले दुःखमा मात्र परमेश्वरलाई खोज्छौँ अनि सुख पाएपछि हामीले परमेश्वरलाई बिर्सिहाल्छौँ, तर त्यो चाहिँ एकदमै ठुलो गलत रहेछ है हाम्रो जीवनमा। अनि सुखमा पनि परमेश्वरको प्रशस्त रूपले महिमा गर्ने, अनि दुःखमा पनि उहाँको साथ कहिले नछोड्ने, उहाँसँगै गएर प्रार्थना गर्ने भन्ने मेरो एउटा है तपाईँहरूलाई आत्मिक एउटा मोटिभेसन गर्न म चाहिराखेको छु। अनि म पनि यो कुराले गर्दा मोटिभेसन भएको छु, मलाई यो कुराले मोटिभेट गराएको छ। अनि त्यो कुराले चाहिँ आज म है परमेश्वर जिउँदो हुनुहुन्छ भनेर अझै म प्रमाणित भएको छु, र परमेश्वरलाई महिमा होस्। अनि जतिले यो भिडियो हेर्नुहुन्छ, अनि म अन्तिममा तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि एकदमै सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला, अनि सेयर पनि गरिदिनुहोस् होला है। अनि हुनु त म कुनै ठुलो प्रभुको एउटा सेवक त होइन है, कुनै ठुलो सेविका होइन, तर मैले एउटा सानो सानो गवाईहरू राख्न चाहेको है। प्रभुमा हुर्किँदै गर्ने मानिसहरूले अनि प्रभुमा सिक्दै गर्ने मानिसहरूले कसरी चाहिँ उहाँको सेवाकै गर्नुपर्ने, उहाँको प्रतिज्ञा कसरी पुरा गर्नुपर्ने भन्ने विषय चाहिँ है मेरो उद्देश्य चाहिँ यो हो। उहाँले केही कुराहरू मेरो जीवनबाट पनि सिकोस् भनेर, र परमेश्वरलाई महिमा होस्। सबैजनालाई जय मसीह, नमस्ते।